हेलो नमस्ते। आज हामी स्टडी गर्ने हो पिनवर्मको सम्बन्धमा। पिनवर्म जसलाई थ्रेडवर्म पनि भन्छन्, नाम सुने होला। यो पारासाइटिक अर्गानिजम हो पिनवर्म। यसको साइन्टिफिक नेम एन्टेरोबियस वर्मिकुल्यारिस। एन्टेरोबियस वर्मिकुल्यारिसलाई अक्जियुरिस वर्मिकुल्यारिस पनि भन्छन्। यो कमन पारासाइट हो जुन हाम्रो लोकालिटीमा पनि भेटाउँछन्, खास गरेर बच्चाहरूमा। पिनवर्म अथवा थ्रेडवर्म मोनोजेनेटिक इन्टेस्टाइनल इन्डोपारासाइट हो। यसको अर्थ यसले आफ्नो लाइफ साइकल एउटै होस्टमा पुरा गर्छन्, इन्टेस्टाइन भित्र बस्छन् र त्यो हिसाबले इन्डोपारासाइट भयो। सो यो इन्टेरोबियसको सिस्टमेटिक पोजिसन हेरौँ। इन्टेरोबियसको सिस्टमेटिक पोजिसन हेर्ने हो भने यो फाइलम निमेटहेल्मिन्थिसको मेम्बर हो। निमेटहेल्मिन्थिसलाई एस्के हेल्मिन्थिस पनि भन्छन्। अनि यस अन्तर्गत इलोंगेटेड सिलिन्ड्रिकल अनसेगमेन्टेड वर्म लाइक क्रिएचर्सहरू छन्। यो क्लास निमेटोडाको मेम्बर, अर्डर अक्सियुराइडिया। यदि इन्टेरोबियसलाई हेर्ने हो भने इन्टेरोबियस वर्मिकुल्यारिसको अर्को नाम अक्जियुरिस वर्मिकुल्यारिस पनि हो। त्यो हिसाबले अक्जियुराइडिया अर्डरको नाम पारासाइटसँग मिल्दोजुल्दो भयो। जिनस इन्टेरोबियस र स्पेसिज वर्मिकुल्यारिस। हेबिटेट डिस्ट्रिब्युसनको कुरा गरौँ। यो डिस्ट्रिब्युसनको हिसाबले हेर्ने हो भने इन्टेरोबियस वर्ल्ड वाइड इन डिस्ट्रिब्युसन हो। विश्वको करिब करिब हरेक कन्ट्रीमा भेटिने यो पारासाइट। अनि खास गरेर यसको इन्सिडेन्स बच्चाहरूमा र ओमेनहरूमा, लेडिजहरूमा बढी देखिन्छ। यो एडल्ट वर्म इन्फेक्टेड पर्सनको सीकम र एपेन्डिक्स भित्र बस्ने गर्छन्। सो सीकम र एपेन्डिक्स याद होला, यो लार्ज इन्टेस्टाइनको पार्ट हो। यो एक किसिमको मोस्ट कमन पारासाइटिक निमेटोड, मोस्ट कमन प्राय जसो अथवा निमेटोड पारासाइटमा यो पनि धेरै कमन किसिमको पारासाइट हो मानिसको। अनि यसलाई पिनवर्म अथवा थ्रेडवर्म अथवा सीट वर्म पनि भन्छन्। यो सीट भनेको कुन सीट? त्यो टोयलेट सीट। सो सीटहरूमा भेटिने, थ्रेड जस्तो देखिने अनि सानो पिन जस्तो पातलो, त्यो हिसाबले यस्ता किसिमको नामहरू राखिएको। आउने यसको मोर्फोलोजी अथवा एक्सटर्नल फिचरको सम्बन्ध पहिला डिस्कस गरिहालौँ। मोर्फोलोजीको हिसाबले हेर्ने हो भने यहाँ डायग्राममा ध्यान दिने। यो डायग्राम मेल र फिमेल दुवै इन्डिभिजुअलको हो। त्यो हिसाबले क्लियर हुन आउँछन् कि यसमा पनि मेल र फिमेल सेपरेट हुन्छन्, सेक्सेज सेपरेट। अनि यसलाई भन्छन् डायोसियस युनिसेक्सुअल इन्डिभिजुअल्स। मेल रिप्रोडक्टिभ अर्गन टेस्टिस भएको मेल भयो र फिमेल रिप्रोडक्टिभ अर्गन ओभरी भएको इन्डिभिजुअल फिमेल हो। दुवैलाई कम्पेरेटिभ वेमा हेर्ने हो भने एउटा कुरो एकदम क्लियर हुन आउँछन् कि बडी इलोंगेटेड, सिलिन्ड्रिकल र अनसेगमेन्टेड दुवैमा हो। तर डायमिटरको हिसाबले, साइजको हिसाबले यो मेल पातलो, फिमेलको डायमिटर बढी मोटो देखिन्छ। मेल स्मलर, फिमेल लङ्गर, त्यो हिसाबको देखिन्छ। मेलको टेल एन्ड यहाँ पनि कर्भ हो र फिमेलको टेल एन्ड स्ट्रेट। सो यो सानो धागो जस्तो देखिने पारासाइट, सानो सेतो धागो टोयलेटहरूमा, यो इन्फेक्टेड पर्सनको फिकल म्याटरसँग बाहिर आउने गर्छ। इन्टेस्टाइनल इन्डोपारासाइट। यसको एन्टेरियरमा माउथ दुवै केसमा देखिन्छ। यहाँ लामो भित्रपट्टि, बडीको भित्रपट्टि फायरिङ्स देखिएको। अनि फायरिङ्समै इन्ड बल्बहरू पनि छन्, त्यो म्याटेरियल्सहरू, फुड आइटम्सहरू सक गर्ने हिसाबले। इन्टेस्टाइन लामो र इन्टेस्टाइनको पोस्टेरियर ओपनिङ एनस यहाँ देखिरहेछ फिमेलमा टुवार्ड्स पोस्टेरियर, जबकि मेलमा यो इन्टेस्टाइनको पोस्टेरियर ओपनिङ ठिकै छ, यहाँ देखिरहेको जुन एपर्चर भन्यो त्यसलाई भन्यो क्लोका टेलेनमा। यो क्लोका किन त जेनाइटल स्ट्रक्चर्स, रिप्रोडक्टिभ अर्गन, टेस्टिसको पनि डक्ट त्यहीँ ओपन आएर गर्छन्। सो यहाँ टेस्टिस र एलिमेन्ट्री केनाल दुवैको कमन एपर्चर हो, सो द नेम क्लोका। तर फिमेलको केसमा एनस मात्र भन्छन् यसलाई। यो एलिमेन्ट्री केनालको एपर्चर, जेनाइटल एपर्चर अथवा फिमेल गोनोपोर, यहाँ जुन ओभरिजहरू छन् त्यसको ओपनिङ, फिमेल गोनोपोर, भल्भा र यो भ्याजिना कहाँ छन् त? एन्टेरियरतिर।
सो फिमेलको केसमा जेनाइटल पोर र डाइजेस्टिभ ट्र्याक्टको पोस्टेरियर पोर दुवै सेपरेट, एनस र गोनोपोर सेपरेट, तर यहाँ युनाइटेड, त्यो हिसाबले नाम आयो क्लोका। ल हेर्ने अब एकचोटि डिस्क्रिप्सनमा। बडी इलोङ्गेटेड हो, सिलिन्ड्रिकल हो र अनसेगमेन्टेड हो। यो हेर्दाखेरि धागोको, सेतो धागोको सानो पिस जस्तो देखिन्छ। कुन धागो? त्यही सिभिङ थ्रेड, त्यो हिसाबको पातलो पनि हो। एन्टेरियर एन्ड र पोस्टेरियर एन्ड दुवै पोइन्टेड देखिन्छ दुवै केसमा, मेल र फिमेल दुवैमा। द माउथ बियर्स 3 स्मल लिप्स। माउथ जुन एन्टेरियरमा हो यसमा 3वटा सानो सानो लिप्स देखिन्छ। सेक्सेज सेपरेट, मेल र फिमेल सेपरेट हुन्छन् र सेक्सुअल डायमोर्फिजम डिस्टिङ्क्ट, बाहिरबाट छुट्याउन पनि मिल्ने। एडल्ट मेलको मेजरमेन्ट हेर्ने हो भने करिब करिब 2 to 5 मिलिमिटर इन लेन्थ, 0.1 to 0.2 मिलिमिटर इन डायमिटर, जबकि फिमेल 8 to 12 मिलिमिटर इन लेन्थ। सो निकै फरक देखियो, यो अप टु 5, यो अप टु 12 मिलिमिटर लेन्थको हिसाबले। डायमिटरमा यो मेलको डायमिटर 0.1 0.2 मिलिमिटर, तर यहाँ फिमेल अलमोस्ट डबल 0.4 मिलिमिटर इन साइज। मेलको केसमा मेलमा भेन्ट्रल इन्ड टेलको कर्भ देखिन्छ, भेन्ट्रली कर्भ, अनि त्यहाँ अ सिङ्गल स्पिक्युल जुन कपुलेसनमा मद्दत पुर्याउँछन्। मेल गोनोपोर ओपन्स आउट थ्रु क्लोका, क्लोका कमन एपर्चर हो। मेल्स आर फ्यू एन्ड रेयर कुन हिसाबले अलिक कमै भेटाउँछन्, कारण हो मेटिङ पछि मेल्स युजुअली डेड भइहाल्छन्, मरिहाल्छन् र यिनीहरू फिकल म्याटरसँग बाहिर गइहाल्छन्। सो मेलको प्रेजेन्स अलिक कम, लाइफ टाइम सर्ट भयो। जबकि फिमेल बढी देखिन्छन्, अनि फिमेलको केसमा टेल स्ट्रेट एन्ड पोइन्टेड, मेलमा टेल कर्भ, यसमा टेल स्ट्रेट। फिमेल गोनोपोर लाइज एट द एन्टेरियर 1/3 अफ द बडी। सो यो 1/3 भन्नाले एन्टेरियर साइडमै हो। यो भयो पारासाइटको मोर्फोलोजीको सम्बन्धमा, क्लियर हुनुपर्ने। अब आउने यो पिनवर्मको लाइफ साइकल हेरौँ। सुरुमा पनि मैले भनेको थिएँ यो पिनवर्म मोनोजेनेटिक लाइफ साइकलवाला प्राणी हो। मोनोजेनेटिक भन्नाले यसले आफ्नो लाइफ साइकल एउटै होस्टमा पुरा गर्ने गर्छन्, अनि त्यो डिफिनिटिभ होस्ट म्यान हो। यसमा इन्टरमिडिएट होस्टको आवश्यकता हुँदैन, यो इन्टेस्टाइनल पारासाइट हो। पिनवर्म इज कल्ड मोनोजेनेटिक एज इट कम्प्लिट्स इट्स लाइफ साइकल इन अ सिंगल डिफिनिटिभ होस्ट म्यान। एडल्ट वर्म्स लिभ इन सीकम, कोलोन एन्ड एपेन्डिक्स। रिमेम्बर, इन्फेक्टेड पर्सनको सीकम, कोलोन र एपेन्डिक्सतिर भेटिने अथवा त्यसभित्र बस्ने यो भयो लार्ज इन्टेस्टाइनका पार्ट्सहरू। द ग्राभिड फिमेल्स जुन म्याच्योर हुन्छन्, ग्राभिड फिमेल्स माइग्रेट डाउन द इन्टेस्टाइन टु द एनस। यिनीहरूमा कपुलेसन, सेक्सुअली प्रोडक्सन अनि कपुलेसन पछि जुन ग्राभिड फिमेल हो, म्याच्योर फिमेल हो, त्यो तलतिर मुभ गर्छन्, एनसतिर जान्छन्। रिच द पेरिएनल और पेरिनियल रिजन, यो एनसभन्दा बाहिरको जुन पेरिएनल रिजन हो त्यहाँसम्म पुग्छन्, अनि त्यहाँ गएपछि द फिमेल डिपोजिट्स एग्स अन स्किन। सो पेरिएनल रिजनमा गएर एग लेङको काम हुन्छ। कपुलेसन लार्ज इन्टेस्टाइनमा, सीकम, कोलोन अथवा एपेन्डिक्सभित्र, अनि त्यसपछि फिमेल माइग्रेट गरेर पेरिएनल रिजनमा जाने अनि त्यहाँ गएर एग्स डिस्चार्ज गर्ने। ओमेनको केसमा, फिमेल होस्टको केसमा, द फिमेल वर्म often enters genital organs and causes inflammation. यो जेनाइटल अर्गनभित्र गएर एनसबाट बाहिर निस्केपछि जेनाइटल अर्गनभित्र गएर त्यहाँ इन्फ्लामेसन, इरिटेसन गराउन सक्छ फिमेलले। फिमेल होस्टको केसमा अ सिंगल वर्म लेज अबाउट 5,000 to 17,000 एग्स। सानो एनिमल, तर यसले पनि 5,000 जतिदेखि लिएर 17,000 जति एग्स रिलिज गर्छन्। अनि कहिलेकाहीँ त यो फिमेल पारासाइट त्यहाँ गएपछि बर्स्ट हुन्छन्, रप्चर गर्छन्, पुरै बडीमा भएको सबै एग्स निकाल्ने गर्छन्, त्यही पेरिएनल रिजनमै छोडिदिन्छन्। सो यहाँ लेखेको छ फिमेल बर्स्ट इन द पेरिएनल रिजन रिलिजिङ सावर्स अफ एग्स।
जुन जे जति एग्स बडीभित्र त्यो सबै त्यहीँ रिलिज गरिदिने। सो यसलाई लाइफ साइकल बुझ्ने हिसाबले पहिला यसको डायग्राम हेरौँ एकचोटि। लेख्या छ यो प्रायः बच्चाहरूको केसमा यसको इन्फेक्सन बढी देखिन्छ, तर बच्चा मात्र होइन फिमेलहरू मदर्सहरूको केसमा पनि। कारण हो सँगै बस्छन् अनि त्यो पछि बढी क्लियर होला। इन्फेक्टेड पर्सनको इन्टेस्टाइनको खास गरेर लार्ज इन्टेस्टाइनको रिजनमा बस्ने यो पारासाइट सानो सानो धागो जस्तो यहाँ देखिरहेछ डायग्राममा। यो सिकमवाला रिजन हो, यहाँ एपेन्डिक्स देखाइएको। सो यो रिजनमा बस्ने यो पारासाइट कपुलेसन पछि चाहिँ फिमेल पेरिएनल रिजनमा जान्छन्। यहाँ हेरौँ, यहाँ दुईटै एडल्ट देखाएको। सो सिकम अथवा लार्ज इन्टेस्टाइनमा मेल फिमेल दुवै सँगै बसेका हुन्छन्। यिनीहरूमा कपुलेसन, रिमेम्बर मेल स्मलर, फिमेल लङ्गर विथ स्ट्रेट टेल, मेल विथ कर्भ टेल, अनि फिमेल जुन माइग्रेट गएर तलतिर जाने, एनसभन्दा बाहिर जाने र गएर पेरिएनल रिजनमा आफ्नो एग्सहरू छोडिदिने। एग्सको सङ्ख्या थुप्रै 5,000 to 17,000 रिलिज फ्रम वान फिमेल। अनि एग्स यिनीहरूको स्टिकी हुन्छ। एगको सेप हेर्ने हो भने अलमोस्ट ओभल अलिकति भन्न मिलेन, किनभने एक साइड फ्ल्याट देखिरहेछ। त्यसलाई भन्छन् प्लानो कन्भेक्स, एकतिर कन्भेक्स अर्कोतिर फ्ल्याट। अनि यो एगभित्र ट्याडपोल लाइक स्टेजमा जाइगोट हुन्छन्। सो इम्ब्रियो ट्याडपोल लार्भा जस्तो यहाँ भित्र देखिरहेछ, सिङ्गल सेलवाला छैनन्। सो अलरेडी डेभलप्ड एग हो यो। एगको वरिपरि यहाँ देखिन्छ हाइलिन सिथ भनौँ, त्यो जिलाटिनस अथवा एल्बुमिनस भनौँ नि, त्यो टाँसिने खालको प्रोटेक्टिभ कभरिङ। यो एल्बुमिनस सिट जुन हुन्छन् त्यसले गर्दा एग स्टिकी हो। यो यहाँ गएर स्किनमा अथवा लुगामा लगाएको लुगामा, बेडसिटहरूमा अट्याच भएर बस्न सक्छ। अनि यो हिसाबले त्यहाँ गएको एग र जुन पारासाइट पेरिएनल रिजनमा माइग्रेट गरेर बाहिर आउँछन् त्यसले इचिङ गराउँछ, इन्टेन्स इचिङ, जसले गर्दा इन्फेक्टेड पर्सन जानी नजानी आफ्नो फिङ्गरले त्यहाँ इचिङ गर्दाखेरि एग्सहरू उसको नङको ग्यापमा जान सक्छ अथवा क्लथमा अट्याच भएको हुनसक्छ। अनि यी एग्सहरू 24 आवरभित्र पेसेन्टको अथवा इन्फेक्टेड पर्सनको अथवा न्यू होस्टको बडीभित्र डाइरेक्टली इन्डाइरेक्टली पुग्न सक्छन्। सो यो फिङ्गर ग्याप्सहरूले नेलको ग्याप्सहरूमा टाँसिएका एग्स डाइरेक्टली सेम पर्सनको मुखभित्र जान सक्छन्। कहिलेकाहीँ हुन्छ नि नाक कोट्याउने बानी अथवा नङ कोट्याउने बानी, त्यसले गर्दा यी एग्सहरू फेरि माउथमा जान सक्छन्। यो त भयो डाइरेक्ट इन्ट्री, यसलाई अटो इन्फेक्सन भन्छन्। अरू केसेसहरू के छन् त? अरू केसेसहरू हुन सक्छन् यी एग्सहरू बेडसिटमा अथवा क्लथ्समा सरसफाइको बेलामा यी माइक्रोस्कोपिक एग्सहरू त्यही कोठाकै धुलोमा हुन सक्छन् र त्यस बेलामा मदर्सहरू इन्फेक्टेड हुन सक्छन्। सो यो कन्टामिनेटेड फुड एन्ड वाटर, डर्टी फिङ्गर्स मुख्य तरिका भयो। सो यसलाई भन्छन् फिकल ओरल कन्टामिनेसन अथवा डाइरेक्ट कन्ट्याक्टको माध्यमले पनि। यसरी एग कन्टेनिङ इन्फेक्टिभ लार्भा स्वेलोड, यो अलरेडी एडभान्स लार्भा हो, ट्याडपोल लार्भा भएको, ट्याडपोल जस्तो सेपवाला लार्भल स्टेजवाला इम्ब्रियोनेटेड एग यदि भित्र गयो भने यसको डाइरेक्ट डेभलपमेन्ट देखिन्छ। यो डाइजेस्टिभ इन्जाइम्सहरूले गर्दा स्टमक र इन्टेस्टाइनमा आउटर कभरिङ बिस्तारै डिजल्भ भएर जान्छ र भित्र भएको लार्भा बाहिर निस्क्यो। यसलाई भन्छन् ह्याचिङ। अनि यो इन्टेस्टाइनमा युजुअली स्मल इन्टेस्टाइन, त्यहाँ डेभलप भएको लार्भा अब बिस्तारै माइग्रेट गरेर तलतिर जान्छन् लार्ज इन्टेस्टाइनमा। त्यहाँ अब फेरि फिड गर्छन्, ग्रो गर्छन् र छिट्टै म्याच्योर भएर आउँछन्। यो म्याच्योर भनेको एडल्ट स्टेजेस। यसरी एडल्ट स्टेजेसहरू डाइरेक्टली डेभलप गर्छन् अनि लार्ज इन्टेस्टाइनमा बसेको जब एडल्ट म्याच्योर गर्छन् फेरि कपुलेसन, फेरि एग लेइङ अनि लाइफ साइकल कन्टिन्यू हुन्छ। सो यो पुरै फेनोमेनालाई एकचोटि यहाँ डिस्क्रिप्सनमा हेर्ने। यहाँ एगको सम्बन्धमा लेखेको छ, एग्स आर ओभल, जसलाई भन्छन् प्लानो कन्भेक्स, एकतिर प्लेन अर्कोतिर कन्भेक्स, एन्ड कलरलेस, साइज करिब करिब 50 म्यू बाई 30 म्यू भनेको माइक्रोस्कोपिक भयो। इट इज सराउन्डेड बाई अ थिक ट्रान्सप्यारेन्ट एन्ड डबल लेयर्ड सेल। यहाँ 2 लेयरवाला सेल हो, आउटर कभरिङ हो
थिक पनि ट्रान्सपेरेन्ट पनि। आउटर एल्बुमिनस कोट अथवा लेयर त्यही एल्बुमेनवाला मेटेरियल जसले गर्दा एग स्टिकी हुन जान्छन् अनि यसैले गर्दा एग्स गेट अट्याच्ड विथ इच अदर एन्ड विथ स्किन अर क्लथ, लुगासँग अथवा स्किनसँग टाँसिएर बस्छन्। द फेभरेबल वार्म एन्ड मोइस्ट कन्डिसन्स अफ पेरिएनल स्किन, अब त्यहाँ मोइस्चर पनि हुन्छन् र वार्म्थ पनि, त्यसले गर्दा एग स्टिमुलेटेड हुन्छन् एन्ड विदिन 24 आवर्स, इभेन कहिलेकाहीँ त 6 आवर्स भित्र नै यो इम्ब्रियोनेटेड भएर जान्छन्, यो एडभान्स हुन गयो, इन्क्युबेटेड एग भयो। हाउएभर अन्डर कुल एन्ड मोइस्ट कन्डिसन दे मे रिमेन भायबल फर अबाउट 2 to 5 weeks, सो हप्तौँसम्म यिनीहरू सर्भाइभ गर्न सक्छन् एग्स। पेसेन्ट युजुअली स्क्रैचेस द एफेक्टेड रिजन, बाहिर निस्केको फिमेल युजुअली राति सुत्ने बेलामा अनि त्यसले गर्दा इरिटेसन, इचिङ, सो इचिङले गर्दा पेसेन्ट प्राय स्क्रैच गर्ने गर्छन् एन्ड दस द एग्स कम अन्डर नेल्स, नङभित्र नङको ग्यापमा गएर बसिहाल्छन्, टाँसिहाल्छन्। दिज आर इजिली स्प्रेड टु अदर चिल्ड्रेन और री-इन्फेक्ट द सेम चाइल्ड डाइरेक्टली और इनडाइरेक्टली, त्यो हिसाबले भन्छ। एग्स मे बी इनहेल्ड इभन विथ डस्ट, यति सानो छन् कि धुलोसँग इनहेल पनि हुन सक्छन्, सासको बेलामा पनि भित्र जान सक्छन् सास लिने क्रममा। दस द इन्फेक्सन अकर्स बाई द इन्जेक्सन अफ एग्स कन्टेनिङ इन्फेक्टिभ लार्भा, यो इन्फेक्टिभ लार्भा भएको एडभान्स एग भएको त्यो जसलाई इम्ब्रियोनेटेड लार्भा पनि भन्न सकिन्छ, इम्ब्रियोनेटेड एग भन्न सकिन्छ, यस्तो किसिमको एगको इन्फेक्सन प्राणीलाई अथवा घरमा बस्ने अरू व्यक्तिलाई पनि हुन सक्छन्। इन्जेस्टेड एग्स आर अलरेडी एडभान्स्ड, इच कन्टेनिङ अ ट्याडपोल लाइक लार्भा, एग सेल डिजल्भ्स ड्यू टु डाइजेस्टिभ इन्जाइम, डाइजेस्टिभ इन्जाइमले गर्दा एग सेल डाइजेस्ट हुन्छन् अनि लार्भा ह्याचेज इन द स्मल इन्टेस्टाइन, ह्याचिङ कहाँ त इन्टेस्टाइनमा, स्मल इन्टेस्टाइनमा। आफ्टर 2 माउल्ट्स इन इलियम, स्मल इन्टेस्टाइनमा 2 पटक माउल्टिङ गर्छन्, चेन्ज अफ स्किन, ग्रो गर्छन्, द पारासाइट रिच द सीकम एन्ड ग्रो टु बिकम सेक्सुअली म्याच्योर इन अबाउट 2 to 8 weeks आफ्टर इन्जेक्सन, जो 2 देखि 8 हप्ता, करिब करिब 2 महिनासम्मको टाइम लाग्न सक्छन् यसलाई एडल्ट बन्न। द मेल फर्टिलाइजेस द फिमेल एन्ड डाइज, आफ्टर कपुलेसन मेल डाइज, मरिहाल्छ। एभरेज लाइफ स्पान अफ एडल्ट वर्म इज अबाउट 1 month, आज यदि इन्फेक्सन भयो भने एडल्ट बडीभित्र करिब करिब 1 महिनासम्म बस्न सक्छन्, यो हो यसको लाइफ साइकल। अनि यो डायग्राम हेर्ने हो भने प्रिभियस डायग्राम त एक्जामिनेसन पर्पसले गर्दा होइन, एक्जामिनेसनमा ड्र गर्न यसलाई सजिलो गराएको, सिम्प्लिफाई गराएको। हामी एकतिर एडल्ट देखाउने, सानो बनाइदिने, मेल फिमेल दुवै, अनि उसले रिलिज गरेको न्युली लेड एग, यो एग 24 घण्टाभित्र जुन इन्क्युबेटेड हुन्छन् जसमा लार्भा डेभलप भइहाल्छन्, यो लार्भाको ह्याचिङ कहाँ हुन्छन् त इन इन्टेस्टाइन, अनि इन्टेस्टाइनमा लार्भा डेभलप गरेपछि फ्री लार्भा इन्टेस्टाइनमा देखिन्छ, स्मल इन्टेस्टाइन, अनि यहाँबाट यो माइग्रेट गरेर लार्ज इन्टेस्टाइनमा जान्छ र फेरि एडल्टमा परिणत हुन्छ। सो लाइफ साइकल अफ एन्टेरोबियस वर्मिकुल्यारिस, यो हिसाबले सिम्प्लिफाइड डायग्राम दिने हो यदि इक्जाममा लाइफ साइकलको सम्बन्धमा सोध्छन् भने। आउने अब मोड अफ इन्फेक्सन, कसरी हुन्छन् इन्फेक्सन त लाइफ साइकलको डायग्रामले पनि क्लियर गराएको, अहिले भर्खर डिस्कस गरेको। इन्फेक्सन अकर्स बाई डाइरेक्ट ट्रान्सफर अफ इन्फेक्टिभ एग्स, इन्फेक्टिभ एग्सको डाइरेक्ट ट्रान्सफर देखिन्छ फ्रम डर्टी नेल्स टु माउथ, त्यो हिसाबले। त्यसैले सरसफाइको कुरोमा ध्यान राख्नुपर्ने हो, टाइम टु टाइम नेल सानो गर्नुपर्ने, यस्ता किसिमको एग्सहरू अथवा जर्म्सहरू नेलको ग्याप भएर पनि मुखभित्र आउन सक्छ। सो यहाँ ट्रान्सफर अफ इन्फेक्टिभ एग्स विथ डर्टी नेल्स फ्रम एनल रिजन टु माउथ अफ सेम होस्ट, त्यसै व्यक्तिको अथवा त्यसै पेसेन्टको, अनि यसैलाई भन्छन् अटो इन्फेक्सन। इट मे अल्सो अकर बाई इन्जेस्टिङ एग्स विथ फुड एन्ड वाटर, सो कन्टामिनेटेड फुड एन्ड वाटर पनि एउटा माध्यम हुन सक्छन्। इभन डस्ट बर्न इन्फेक्सन इज अल्सो पोसिबल, अनि त्यसैले मदर्सहरूको इन्फेक्सनको सम्भावना बढेर आउँछन्। सरसफाइको बेलामा, घर सफाइ गर्ने बेलामा यो धुलोसँग उडेर रेस्पिरेटरी ट्र्याक्ट भएर पनि भित्र जान सक्छन्, यति सानो एग। सो डस्ट बर्न इन्फेक्सन। समटाइम्स द एग्स लेड अन पेरिएनल स्किन इमिडिएटली ह्याच इन्टु इन्फेक्टिभ लार्भा, जुन एग रिलिज गर्यो
फिमेलले पेरिएनल रिजनमा गएर त्यो विदिन 6 आवर भन्छन्। सो रातभरिमै यो ह्याच गर्न सक्छन् त्यहाँ। अनि लार्भा यदि ह्याच गरेर फ्री भयो भने यो लार्भा फेरि माइग्रेट गएर एनस भएर नै फर्केर जान्छन् त्यही लार्ज इन्टेस्टाइनमै, कोलोनमै। अनि यसलाई भन्छन् रिट्रो इन्फेक्सन। सो अरू कुनै माध्यम पनि चाहिएन, रातिमै विदिन 6 आवर्स एग ह्याच गर्छन्, लार्भा रिटर्न भएर आउँछन् एनस भएर नै। अनि यो रिट्रो इन्फेक्सनवाला केस हो। पैथोजेनेसिस, कस्ता किसिमका रोगका लक्षणहरू देखिन्छ त? यो पारासाइटको नाम हो एन्टेरोबियस। त्यसैले यसले लगाउने जुन डिजिज हो, यसको इन्फेक्सनले गर्दा हुने डिजिजलाई भन्छन् एन्टेरोबियासिस। वर्म क्रिएट्स इन्टेन्स इरिटेसन, सिभियर इचिङ जस्तो फिल हुने, एन्ड इचिङ इन द पेरिएनल रिजन ड्युरिङ नाइट एट बेड, ओछ्याउनमा सुतेको बेलामा, किनभने यसै बेलामा त्यो फिमेल माइग्रेट गरेर एनसभन्दा बाहिर जाने गर्छन्। वेन इट क्राउल्स आउट, जब फिमेल बाहिर निस्कन्छन् आउट अफ द एनस टु ले एग्स, त्यतिखेर इचिङको प्रब्लम, इरिटेसन, सेन्सेसनको प्रब्लम देखिन्छ। अनि त्यसैले गर्दा स्क्रैच गर्ने काम हुन्छ। इन्फ्लामेसन एन्ड लेजन्स इन सिकम एन्ड एपेन्डिक्स, यो पारासाइट सिकम एपेन्डिक्सतिर बस्ने, त्यो हिसाबले त्यहाँ सिकम एपेन्डिक्समा इन्फ्लामेसन र घाउहरू लगाउन सक्छन्। लस अफ एपेटाइट, भोकको कमी, एब्डोमिनल पेन, नोजिया, भोमिटिङ, वाकवाकी र भोमिटवाला टेन्डेन्सी, यो सब यसका कम्प्लिकेसन्स अन्तर्गत हो। सो एक किसिमको डाइजेस्टिभ डिसअर्डर त छँदैछन्, त्यसले गर्दा विकनेसका कुराहरू पनि आउँछन्। लस अफ एपेटाइट, भोकको कमी पनि देखिन्छ। डिस्ट्रेसिङ इरिटेसन इन एलन रिजन, एनल रिजनमा जुन इरिटेसन अथवा इचिङ जस्तो सेन्सेसन हुन्छन् त्यो एकदमै डिस्ट्रेसिङ हो, दिक्क लाग्ने हिसाबको। अनि यसले इन्सोम्निया पनि गराउँछन्। इन्सोम्निया भन्छन् अनिद्रा, स्लिपलेसनेस, राइज इन एसोनोफिल काउन्ट। अनि यो इन्फेक्सनको बेलामा एसोनोफिल काउन्ट पनि हाई भएर आउँछन्। सो ब्लड टेस्ट गराउँदा एसोनोफिल हाई भएको देखिन्छ। प्रोफाउन्ड हिस्टेरिया, यो पारासाइट वुमेनको केसमा पेरिएनल रिजनबाट निस्केर जेनाइटल अर्गनतिर, भल्भातिर जान्छन् अनि त्यहाँ इरिटेसन। सो यो स्थितिलाई हिस्टेरियाको सिम्पटम अन्तर्गत राखिन्छ। अनि यो केसमा फ्याटल नेभर भन्छन्। यो इन्फेक्सनले गर्दा पेसेन्टको डेथ हुने चान्स हुँदैन। कारण हो यो एडल्ट पारासाइटको लाइफ स्पान आफै 1 मन्थ, अनि त्यसपछि यो सब डेड भइहाल्छन्। इनफ्याक्ट यदि रिइन्फेक्सन, अटो इन्फेक्सन, रिट्रो इन्फेक्सन भएन भने 1 महिनामा यो आफै कन्ट्रोल हुन सक्छ। तर यसमा रिट्रो इन्फेक्सन, कन्टामिनेटेड फुड एन्ड वाटरको माध्यमले इन्फेक्सन हुने सम्भावना हुन्छन्। त्यसैले ट्रिटमेन्टमा जानुपर्ने हो, प्रिभेन्सन पनि आवश्यक हो। प्रिभेन्टिभ मेजर्स के हुन सक्छन्, कसरी बाँच्ने त यस्तो किसिमको इन्फेक्सनबाट? यहाँ एउटा कुरो आयो, मास एजुकेसन एन्ड पब्लिक अवेरनेस, सबैलाई जानकारी गराउनु पर्ने। त्यसैले त कोर्समा इन्क्लुड गरेका छन्। डेभलपमेन्ट अफ पर्सनल हाइजेनिक ह्याबिट्स, पर्सनल हाइजेनिक ह्याबिट्स सरसफाइका कुराहरू आयो, जसमा कटिङ नेल्स रेगुलरली पनि हुन्, बाथिङ विथ सफिसियन्ट फ्रिक्वेन्सी टु किप द बडी क्लिन, किनभने स्किनमा अट्याच भएका एग्सहरू हुन सक्छन्, त्यो हिसाबले रेगुलर बाथिङ अनि सफिसियन्ट फ्रिक्वेन्सीमा, रेगुलर इन्टरभलमा। रेगुलर प्रोग्राम्स अफ हाउस क्लिनिङ, सरसफाइको कुरामा पनि ध्यान राख्नुपर्ने। टवेल, बेडसिट यिनीहरू रेगुलर इन्टरभलमा वास हुनुपर्ने। अनि यस केसमा भन्छन् प्रपर डिस्पोजल अफ फिकल म्याटर्स इज नट सो इफेक्टिभ। सेफ्टी टोयलेट युज गर्ने घरमा पनि यसको इन्फेक्सन हुन सक्छन्। स्ट्रिक्ट हाइजेनिक मेजर एन्ड क्लिनलिनेस इन स्कुल गोइङ चिल्ड्रेन, किनभने बच्चाहरूमा यस्ता किसिमका अनहाइजेनिक ह्याबिट्स बढी देखिन्छ। त्यो हिसाबले त्यहाँ कन्ट्रोल गर्नु आवश्यक। अब आउने कन्ट्रोल ट्रिटमेन्ट। यदि इन्फेक्सन नै भएछ भने यसका लागि सर्टेन मेडिसिन्सहरू छन् जसले यो इन्फेक्सनलाई सजिलैसँग कन्ट्रोल गर्न सक्छन्। त्यसमा जुन औषधिहरू सजेस्टेड छन् त्यसमा आउँछन् पिप्राजाइन साल्ट्स, यो मोर स्पेसिफिक हो। पिप्राजाइन साल्ट्स बच्चाहरूको लागि खास गरेर। एस्टिबेजियम, आयोडाइड, मेबेन्डाजोल, थायोबेन्डाजोल, जेन्टियन भाइलेट यस्ता किसिमका औषधिहरू युज गरिन्छ पारासाइटको कन्ट्रोलको लागि। आज जुन हामीले डिस्कस गऱ्यौँ एन्टेरोबियस भर्मिकुलारिस, यो इन्टेस्टाइनल इन्डोपारासाइट, मोनोजेनेटिक पारासाइट अनि यो लार्ज इन्टेस्टाइनमा बस्ने पारासाइट। यसमा पनि मेल फिमेल सेपरेट हो। अनि यो पारासाइटको सम्बन्धमा
मोर्फोलोजी, लाइफ साइकल यो सबलाई ध्यानमा राख्ने। आजलाई यति नै। आउने भिडियोमा छिटै भेटौँला। धन्यवाद।